सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्, उहाँले मलाई यो समय दिनुभएको निम्ति। I thank God that He has given me this opportunity to worship and glorify His name. And I am so much glad that the past the word that our friends and their pastors and all those they has taken this initiative, that I really appreciate them, and I thank once again that they gave me this opportunity. प्रभुलाई धन्यवाद भएको होस्। मेरो कलेजको साथीहरू जो हुनुहुन्छ अनि उहाँहरू सबैजना मिलेर अहिलेको समयमा अनि यसरी यो लकडाउनको समयमा पनि परमेश्वरको वचन यसरी अनलाइन मार्फत अनि यसरी आज 20 घण्टासम्म परमेश्वरको महिमा गर्नको लागि अनि उहाँले जुन एरेन्जमेन्ट गर्नुभएको छ अनि साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस्। अनि उहाँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। अनि साँच्चै नै आज यो जति पनि तयारी गर्दै गर्दा अनि पुरानो साथीहरूको कुराहरू सुन्दै गर्दा अनि मलाई मेरो कलेजको दिनहरू याद आयो। Really, today when I was just preparing and hearing all the friends' sermon and those who are worshiping, I really recalled all the memories from our SIBS. Like really, I feel like I am in college only, like that. Thank you so much for giving this opportunity. Let's look to the Lord and pray for the beginning this session. प्रभु येशू, म तपाईलाई धन्यवादको भन्दछु परमेश्वर पिता। अनि आजको दिन तपाईले मलाई दिनुभएको निम्ति धन्यवादको भन्दछु प्रभु। अनि यो समय तपाईले मलाई दिनुभएको छ तपाईको महिमाको निम्ति प्रभु। तपाईको उपस्थितिमा आएका छौं प्रभु। साँच्चै नै तपाईले लिनुभएको होस् अनि प्रभु तपाईले नै प्रयोग गर्नुभएको होस्। तपाईले मलाई चुन्नु भएको छ तपाईको महिमाको निम्ति। म त एउटा माध्यम मात्र हुँ। अहिले जो जति पनि हेरिरहनु भएको छ प्रभु अनि उहाँहरूसँग तपाई के बोल्न चाहनु भएको छ प्रभु, तपाई स्वयं बोल्नु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। अनि साँच्चै तपाईको वचनको निम्ति धन्यवाद अनि यो समय दिनु भएको निम्ति धन्यवाद। तपाईको जीवित उपस्थिति तपाई हाम्रो माझमा दिनुहुन्छ भनी म आशा गर्दै तपाईसँग यो बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। अनि सबै बिन्ती प्रार्थना तपाई परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। Let's start with some chorus which we used to sing in SIBS. I really enjoy with this chorus, and especially our principal Samuel Thammuswamy, he used to sing this song, and I really when he used to worship, I really enjoy with this song. So and some of song I collect. Then I will sing in Nepali some of song and I will sing some in English. I will sing first Nepali. म अहिले कोरस गाउन गइरहेको छु अनि यो चाहिँ हाम्रो 335 नम्बर कोरसमा छ अनि एकदम नै मलाई चाहिँ एकदम राम्रो लाग्छ यो। अनि यसले भन्दछ तपाईको सामु म आउँछु भनेर। And this song calls Into Thy I Presence. Let's sing together. तपाईको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईको अनुग्रहले सिंहासन अघि बस्छु। तपाईको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईको अनुग्रहले सिंहासन अघि ढोक्छु। गाउँदै येशू थुमा येशू, थुमा येशू मारिएको। गाउँदै येशू थुमा येशू, थुमा येशू मारिएको। तपाईको सामु म आउँछु, मेरो कर्मले होइन,
तपाईको अनुग्रहले सिंहासन अघि ढोग्छु गाउँदै पवित्र ठुमा पवित्र ठुमा पवित्र मारिको गाउँदै पवित्र ठुमा पवित्र ठुमा पवित्र मारिको तपाईको सामुमा आउँछु मेरो कर्मले होइन तपाईको अनुग्रहले सिंहासन अघि ढोग्छु गाउँदै योग्य ठुमा योग्य ठुमा योग्य मारिएको गाउँदै योग्य ठुमा योग्य ठुमा योग्य मारिएको. Let's thanks give to the Lord. Thank you, Jesus. Lord, you have given this opportunity, Lord. प्रभु येशू म तपाईलाई धन्यवादको भन्दछु कि तपाईँ परमेश्वरले आजको दिन हामीलाई दिनुभएको छ. प्रभु साँच्चै तपाईँ कति महान अनि दयालु परमेश्वर पिता हुनुहुन्छ कि आजको दिन तपाईले हामीलाई देख्न योग्यको ठान्नुभयो प्रभु अनि योग्यको बनाउनु भएको निम्ति धन्यवादको भन्दछु. तपाईँ उचालिनु भएको यस परमेश्वर पिता प्रभु आज यो सारा संसार नै तपाईले हाम्रो लागि बनाउनु भयो अनि हाम्रो लागि कुनै पनि कुराको कमी हुन दिनु भएको छैन. प्रभु जति नै अभावमा पनि तपाईले हामीलाई प्रशस्तताको जीवन जिउनलाई तपाईले दिनु भएको निम्ति धन्यवादको भन्दछु परमेश्वर पिता. प्रभु तपाईँ उचालिनु भएको यस धन्यवाद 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 पवित्र पवित्र परमेश्वर स्वर्गमा विराजमान हुने परमेश्वर तपाईलाई म हृदयदेखि धन्यवादको भन्दछु प्रभु. धन्यवाद छ धन्यवाद. तपाईँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ प्रभु. साँच्चै नै तपाईँको प्रेमको निम्ति म तपाईँलाई धन्यवादको भन्दछु. तपाईँ परमेश्वरको प्रेम बिना हामी यहाँ केही पनि गर्न सक्दैनौँ प्रभु. तपाईँ एक मात्र परमेश्वर जसले हामीलाई चोखो प्रेम गर्नुहुन्छ, जसले हामीलाई कहिल्यै विश्वासघात गर्नुहुन्न अनि तपाईँ मात्र विश्वास गर्न योग्यको परमेश्वर पिता हुनुहुन्छ. तपाईँ कहिले पनि पक्षपात गर्नुहुन्न प्रभु. साँच्चै तपाईँ कहिले पनि हाम्रो पापलाई कहिले पनि सम्झिनुहुन्न. हाम्रो पापलाई प्रभु साँच्चै नै पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै हाम्रो पापलाई अनि साँच्चै नै पठाएर हामीलाई निरन्तर रूपमा आफ्नो अङ्गालोमा बोलाउनु हुने परमेश्वर तपाईलाई म धन्यवादको भन्दछु प्रभु. तपाईँ उचालिनु भएको यस धन्यवाद धन्यवाद धन्यवाद. पिता आराधना गर्छु मेरो जीवन अर्पण गर्छु म तपाईलाई प्रेम गर्छु येशू आराधना गर्छु मेरो जीवन अर्पण गर्छु म तपाईलाई प्रेम गर्छु पवित्र आत्मा आराधना गर्छु मेरो जीवन अर्पण गर्छु म तपाईलाई प्रेम गर्छु म तपाईलाई प्रेम गर्छु. Father, we adore you. Lay our lives before you. How we love you. Jesus, we adore you. Lay our lives before you. How we love you. Spirit, we adore you. Lay
Yes, Jesus. Father, we adore you. Spirit, we adore you. Jesus, we adore you. प्रभु साँच्चै नै हामी तपाईको आराधना गर्दछौँ। तपाईको अगाडि हामी प्रभु साँच्चै नै आउँदछौँ। परमेश्वर पिता तपाईलाई धन्यवाद दिनको निम्ति एकमात्र परमेश्वर तपाईलाई हामी हृदयदेखि धन्यवाद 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 चढाउँदछौँ। पवित्र पवित्र परमेश्वरको महिमा भएको स्वर्गमा विराजमान हुने परमेश्वरलाई धन्यवादको भन्दछौँ। प्रभु तपाईँ उचालिनु भएको होस्। तपाईको नामको जयकार भएको होस्। प्रभु तपाईलाई म स्तुति प्रशंसा चढाउँदछु। प्रभु साँच्चै नै हामी जस्तो पापीहरूलाई चुनेर पवित्रताको जीवन जिउन सिकाउनु हुने परमेश्वर तपाईलाई म हृदयदेखि धन्यवादको भन्दछु। प्रभु तपाईको नामको जयकार भएको होस्। धन्यवाद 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 प्रभु। तपाईँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि तपाईँ परमेश्वरलाई प्रभु हामी दिन केही पनि दिन सक्दैनौँ प्रभु। अनि तपाईँ परमेश्वरले गर्नुभएको सबै थोकको खातिरमा हामी मात्र तपाईलाई धन्यवाद दिन सक्छौँ। किनभने यो सबै कुरा प्रभु तपाईले नै दिनुभएको हो। तपाईँ परमेश्वरलाई हामी धन्यवादको भन्दछु। प्रभु तपाईँ उचालिनु भएको होस्। तपाईको नामको जयकार भएको होस्। पिता धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद के साथ स्तुति गाऊंगा हे यीशु मेरे खुदा। उपकार तेरे हैं बेसुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊंगा हे यीशु मेरे खुदा। उपकार तेरे हैं बेसुमार, कोटि कोटि स्तुति धन्यवाद। कोटि कोटि स्तुति धन्यवाद। प्रभु येशू म तपाईलाई धन्यवादको चढाउँदछु परमेश्वर पिता। प्रभु साँच्चै नै हाम्रो हृदयको अन्तस्करणदेखि तपाईलाई हामी धन्यवादको भन्दछौँ। अनि प्रभु साँच्चै तपाईँ महिमित हुनुभएको होस्। प्रभु हामीले चढाएको धन्यवाद र स्तुति प्रशंसामा तपाईँ महिमित हुनुभएको होस्। धन्यवाद छ प्रभु। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलु हालेलुया हालेलु हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलु हालेलुया हालेलु हालेलुया।
प्रभु येशू साँच्चै नै तपाईलाई हामीले चढाएको स्तुति प्रशंसा प्रभु साँच्चै नै माथि जानेछन्। तपाईँ अनि उत्तर लिएर आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जब जब हामी पुकार्दछौँ प्रभु अनि साँच्चै तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो प्रार्थना सुन्नको लागि आफ्नो कान हामीतिर फर्काएर बस्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी हृदयदेखि धन्यवादको भन्दछु, धन्यवाद चाहँदछु प्रभु। अनि यो सारा आदर सारा महिमा अनि सबै स्तुति प्रशंसा तपाईँको चरणमा ल्याउँदछौँ परमेश्वर पिता। तपाईँ महिमित हुनुभएको धन्यवाद छ प्रभु। यो सबै धन्यवादको बेटी तपाईँको चरणमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। Now we will hear the word of God. I had taken from Colossians chapter 3 verse 16 to 17. Let's look to the Lord and ask that we can understand what He wants to tell us through this book and through these verses. Let's pray. प्रभु येशू म तपाईलाई धन्यवादको भन्दछु परमेश्वर पिता प्रभु। अनि साँच्चै नै अहिलेको समयमा तपाईको वचन सुन्नलाई हामी भेला भएका छौँ, तपाईका छोराछोरीहरू सबैजना प्रभु। अनि साँच्चै तपाईँ हामीसँग बोल्नु भएको होस् भनी म बिन्ती प्रार्थना चाहँदछु प्रभु। तपाईँले सहायता गर्नुहोस् पिता। धन्यवाद छ प्रभु, तपाईँको उपस्थितिको निम्ति धन्यवाद भन्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। Here is written Colossians chapter 3 verse 13 to 17. अहिले हामी वचन सुन्न गइरहेका छौँ। अनि यहाँ कलसी च्याप्टर अध्याय 3 अध्यायको अनि 16 देखि 17 सम्म हामी हेर्न गइरहेका छौँ। अनि म पहिला इङ्ग्लिसमा पढ्ने छु। Now I will read in English and later again I will read in Nepali. Here is written like this. Let the word of Christ dwell in you richly in all wisdom, teaching and admonishing one another in psalms and hymns and spiritual songs, singing with grace in your hearts to the Lord. And 17. And whatever you do in word and deed, do all in the name of the Lord Jesus, giving thanks to the God the Father through Him. Amen. यहाँ नेपालीमा यस्तो लेखिएको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस्, पूरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ। यता साथ भजन स्तुति र आत्मिक गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर, आमेन। परमेश्वरको महिमा भएको होस्। अनि यो वचन पढाइ र सुनाइबाट हामी सबैजनालाई उहाँले आशिष दिनु भएको होस्। Now for this sermon I have given title this, which things bother you to worship God? Which things bother you to worship God? यहाँ मैले वचनको शीर्षक राखेको छु, कुन कुराले परमेश्वरको आराधना गर्न बाधा दिन्छ? कुन कुराले तपाईलाई परमेश्वरको आराधना गर्न बाधा दिन्छ? As Apostle Paul has telling to Colossians, so it is important to word of Christ dwell in you richly. Then only you can admonish one another and sing psalm, hymns and spiritual songs through Him. यहाँ कलसीमा प्रेरित पावलले उहाँले यसरी लेख्नु भएको छ कि जब चाहिँ हामीसँग येशू ख्रीष्ट प्रशस्त मात्रामा वास गर्नुहुन्छ, तब मात्रै हामीले अरूलाई सिकाउन सक्छौं, अरूलाई सल्लाह दिन सक्छौं, अनि अरूलाई भन्न सक्छौं कि अरूसँग पनि बाँड्न सक्छौं, असल तरिकाले गाउन बजाउन अनि आत्मिक गीतहरू गाउनको लागि अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पावलले लेख्नु भएको छ कि ती सबै क्रियाकलापहरू गर्नको लागि पहिला हामीसँग चाहिँ ख्रीष्ट प्रशस्त मात्रामा वास गर्नु आवश्यक छ।
I appreciate those who are maintaining their spiritual life even in this hard time, even in this lockdown. So many, we all are in lockdown, we all are in quarantine. So many pastor and leaders are encouraging and teaching word of God through online and offline. And now in these situations also, we can see so many pastor and leaders are encouraging their congregation. So I appreciate that. And सबैजना पास्टर अगुवाहरू कतिजनाले चाहिँ आफ्नो विश्वासीहरूको लागि निरन्तर प्रार्थना गरिरहनु भएको हुनसक्छ। कतिजनाले चाहिँ अनलाइनबाट पनि सबैजनालाई आत्मिकी खानेकुराहरू खुवाइरहनु भएको छ अनि आत्मिकी रूपमा वृद्धि हुनको लागि उत्साह दिँदै हुनुहुन्छ। अनि म उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अझै निरन्तर गरिरहनु भएको होस्, अझै परमेश्वरले उहाँलाई धेरै आशिष दिनु भएको होस्। अनि यो समय जो जति पनि पहिला चाहिँ काममा जानुहुन्थ्यो, जो जति पनि पढाइमा अनि बिजनेसमा चाहिँ बिजी हुनुहुन्थ्यो, उहाँहरू सबैको लागि चाहिँ यो लकडाउनको समय चाहिँ अझै परमेश्वरसँग जो पहिला उहाँहरूले गर्न पाउनु भएको छैन, परमेश्वरसँग नजिक हुनको निम्ति, परमेश्वरसँग समय बिताउन, बाइबल अध्ययन गर्न, प्रार्थना गर्नको निम्ति, अनि जसले पाउनु भएको थिएन पहिला, अनि उहाँहरूले चाहिँ अहिलेको यो समय, यो लकडाउनको समयभरिमा चाहिँ परमेश्वरसँग अझै घनिष्ठतामा जानको लागि, अझै नजिकतामा जानको लागि चाहिँ यो चाहिँ ठुलो अवसर हुन सक्दछ। That in this lockdown period, you might have so much time than before, that you can use this opportunity to close with God and to close with your family also. So you can have a good relationship with Jesus Christ in this during time. And God is giving you this precious time to have a good relation with Him as well as with your family. अनि यो चाहिँ एकदम नै जानु आवश्यक छ कि हामी चाहिँ अहिले लकडाउनमा छौँ, कतिजना आतिरहेको हुनसक्छ, तर यो समयको चाहिँ सदुपयोग गरेर चाहिँ परमेश्वरसँग नजिक हुने मौका चाहिँ तपाईँले यो चाहिँ प्रयोगमा ल्याउनु भयो भने अझै तपाईँले आशिष पाउनुहुन्छ। आशा गर्छु तपाईँहरू सबैजनाले गरिरहनु भएको छ अनि तपाईँहरू सबैजनाले आफूलाई आत्मिकी रूपमा चाहिँ कसरी प्रभुसँग नजिक जाने, कसरी आत्मिक खानेकुराहरू खाइरहने, ताकि ख्रीष्ट तपाईँमा चाहिँ प्रशस्तसँग बास होस् भनेर पावलले भने चाहिँ तपाईँले गरिरहनु भएको हुनसक्छ। होप यु आर डुइङ सेम वाट गड वान्ट्स यु टु डु अनि ड्युरिङ दिस लकडाउन। So elsewhere you started to involve in secret matter for time pass. अनि यो कहिलेकाहीँ यो यस्तो हुन सक्छ कि अहिले यो जुन अब लकडाउन भएको छ, अब टाइम पास कसरी गर्ने भनेर सोचिरहनु भएको हुन सक्छ कहिलेकाहीँ साथीहरूले। अनि कहिलेकाहीँ यो इन्टरनेटको अब इन्टरनेट सबैजनासँग प्रायःजनासँग छ, अनि जसको कारणले गर्दा कतै तपाईँ गुपचुप रूपमा अनि कसैले नदेख्ने प्रकारले कुनै कुरामा त तपाईँ लागिरहनु भएको छैन, जुन कुराले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरसँगबाट टाढा गराउँछ, जुन चाहिँ कुराले पछि गएर तपाईँलाई चाहिँ एउटा चाहिँ लट लाग्ने जस्तो हुन जाँदछ। कतै तपाईँ अहिले जुन टाइम पास गर्नको लागि भनेर कतै त्यस्तो जुन कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन, अनि कतै त्यस्तो कुराहरूमा त तपाईँ इन्भल्भ भइरहेको छैन। What I'm saying that somewhere that is it's a lockdown, so some of may have so much time to what to do, where to go. We cannot go outside, so you may. I'm not telling all of you. So some of people and some of may involve. I'm just guessing, may involve in some secret things, some secret matters which will not glorify to God, which it may lead you to later in addiction. Without that things you may not live, so it will be very difficult. Which can make you go away from God, which can make you go away from your family, which can make you go away from your
believers with among the believers. So I'm telling that instead of giving testimony to your non-Christian friends, aren't you involving with them by saying, I am also among of you? If that case, you are worshipping idol or involving in adultery. मैले भन्न खोजेको चाहिँ यदि तपाईले परमेश्वरलाई बाहेक परमेश्वरलाई प्रशस्त जुन यहाँ पावलले भन्नुभयो चाहिँ ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस् भनेर भन्नुभयो चाहिँ यदि हामीले हाम्रो हृदयमा प्रभुको वचनलाई प्रशस्ततासँग वास गर्नमा हामीले त्यो त्यस्तो कार्यहरू गरेको छैनौँ भने हाम्रो हृदयमा कुनै अरू नै कुराले जुन चाहिँ कुनै पनि कुरा गुपचुपमा प्रभुलाई मन नपर्ने कामहरू हुनसक्छ तपाईको परिवारले नदेख्ला तर पनि नै समाजले नदेख्ला तर प्रभुले देख्नुहुन्छ त्यस्तो कामहरू गर्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ परमेश्वरबाट टाढा जान मन लाग्ने संगतिमा बस्न मन नलाग्ने आराधना गर्न मन नलाग्ने एउटा उत्साह दिन मन नलाग्ने एउटा अनाज्ञाकारिताको जीवन बिस्तारै त्यो अहिले नदेखेको हुन सक्छ तर बिस्तारै बिस्तारै अनि त्यो बिना नै तपाई बाँच्नै नसक्ने कतै त्यस्तोतिर पो तपाई सहभागी पो हुँदै हुनुहुन्छ कि मैले भन्न खोजेको थिएँ यदि तपाई त्यस्तोतिर सहभागी हुँदै हुनुहुन्छ भने तपाईले चाहिँ एउटा मूर्ति पूजा गर्दै हुनुहुन्छ विचार गर्नुस् तपाईले चाहिँ एउटा मूर्ति पूजा गर्दै हुनुहुन्छ जो चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ जो चाहिँ परमेश्वर एकदम नै मन पराउनुहुन्न अनि मूर्ति पूजा र व्यभिचार भनेको चाहिँ अनि जुन एउटै कुरा तौलिन सक्छ किनभने त्यो दुईटै कुराले चाहिँ अनि परमेश्वरलाई चाहिँ एउटा अनादरका कुराहरू ल्याउँदछ परमेश्वरको अनादरका कुराहरू ल्याउँदछ अनि त्यही if in this case is so you are worshipping idol or adultery which God hates that because he is jealous God. We can see here in Exodus chapter 20 verse 5 that you shall not bow down yourself to them or serve them, for I, the Lord your God, am a jealous God, visiting the iniquity of the fathers upon the children to the third and fourth generation for those who hate me. He said that if you are not honoring God means you are hating God. You can realize that if you are not honoring to God means you are hating God. And those who hate God, and he said that I am a jealous God, the iniquity of the fathers upon the children to the third and fourth generation. Those who hate me, he said like that. So you have to think yourself. You have to examine yourself. Where are you? What are the things bother you to worship God? हामीले विचार गर्नु आवश्यक छ and this is the first commandment. अनि यहाँ परमेश्वरले हामीलाई अनि प्रस्थान 20 को 5 मा यही लेखेको छ यो चाहिँ परमेश्वरको पहिलो आज्ञा हो उहाँले यस्तो लेखिएको छ यस्तो भनिएको छ कि तिनीहरूका सामु ननिउरिनु तिनीहरूको पूजा नगर्नु किनकि म परमप्रभु तिमीहरूका परमेश्वर दाह गर्ने परमेश्वर हुँ मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तामा दिनेछु भने उहाँले यस्तो भनिएको छ त्यही भएको कारणले गर्दा अहिले तपाई विचार गर्नुस् यो लकडाउन समयभरि तपाई प्रभुसँग अझै घनिष्ठतामा हुनुहुन्छ कि होइन अब पछि फेरि कामको कारणले गर्दा म बिजी हुन्छु मेरो पढाइको कारणले गर्दा म बिजी हुन्छु अहिले यसो टाइम पास गरेको यसो साथीहरुसँग अनि बसेको भनेर चाहिँ अझ कति जनाले चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू गरिरहेको डेलीको जीवनमा यदि तपाई त्यस्तो त्यो कुरामा तपाई हुनुहुन्छ भने तपाई आफूलाई विचार गर्नुस् कि तपाईले आफूलाई निहाल्नुस् तपाईले आफूलाई म कहाँ छु म के गर्दै छु जुन कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन त्यो कुराहरू नगर्नको निम्ति के चाहिँ कुरा छ त्यस्तो तपाईलाई चाहिँ परमेश्वरको महिमा गर्नबाट बाधा दिइरहेको छ त्यो कुरा निहाल्नुस् प्रियहरू I don't know friends which things bother you to worship Lord Jesus Christ
but he knows everything about you and me. मलाई थाहा छैन अनि तपाईँ अहिले तपाईँलाई अहिले कुन कुराले चाहिँ परमेश्वरको आराधना गर्नलाई बाधा दिइरहेको छ, परमेश्वरको महिमा गर्नको लागि बाधा दिइरहेको छ, अनि परिवारसँग सँगै बस्नलाई तपाईलाई बाधा दिइरहेको छ। अनि यो कुरा तपाईँ आफै निहाल्नुहोस्। प्रभु जान्नुहुन्छ सबै कुरा, हाम्रो उठाइ बसाइ, हाम्रो सुताइ, सबै तपाईँले जे जति गर्दै हुनुहुन्छ सबै प्रभु जान्नुहुन्छ, किनभने उहाँले नै तपाईँ र मलाई बनाउनु भयो, यो संसारलाई नै उहाँले बनाउनु भएको छ। प्रिय मित्रहरू, अनि यहाँ यशाया 42 को 8 मा उहाँले यस्तो भन्नुभएको छ। In Isaiah 42, chapter 42, verse 8 is written, I am the Lord, that is my name, and I will not give my glory to another or my praise to idol. भनेर चाहिँ उहाँले यसरी भन्नुभएको छ। अनि यहाँ यशाया 42 को 8 पदमा यहाँ यस्तो लेखिएको छ, म परम प्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन भनेर उहाँले भन्नुभएको छ। अनि उहाँ चाहिँ परम प्रभु, मेरो नाउँ नै परम प्रभु हो भनेर उहाँले भन्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ, म मेरो महिमा कुनै मूर्तिलाई दिने छैन। त्यसैले उहाँ जेलस भन्नाले दाही परमेश्वर हुनुहुन्छ। दाही यस कारणले कि उहाँले हामीलाई बनाउनु भएको छ अनि हामीद्वारा नै उहाँ महिमा लिन चाहनु भएको छ। तर यदि हामीले परमेश्वरको आराधना गर्न छोडेर अरू कुनै नै कुरा नै हाम्रो हृदयमा या हामीले कुनै मूर्ति कुराहरू, कुनै त्यस्तो मूर्तिका कुराहरू हामीले आफ्नो हृदयमा सजाएका छौँ, जुन कुरा बिना हामी बाँच्नै सक्दैनौँ, जुन कुरा हामीलाई डेली चाहिन्छ, यदि परमेश्वर बाहेक अरू कुनै पनि कुरा यदि हामीले त्यसलाई सजाएर राखेका छौँ भने उहाँले भन्दै हुनुहुन्छ, म मेरो महिमा अरू कसैलाई लिन दिन्न भनेर विचार गर्नुहोस् प्रियहरू। अनि यहाँ प्रस्थान 20 को 5 मा पनि उहाँले भन्नुभयो चाहिँ, यदि तिमीहरूले मलाई घृणा गर्यो भने म तिमीहरूको तेस्रो र चौथो पुस्तालाई समेत पनि म अनि त्यस्तो कुराहरू जुन चाहिँ परमेश्वरको महिमा नहुने कुराहरू यदि त्यस्तो गरेका छौ भने अनि ती कुराहरू तिमीहरूको सन्तानलाई चाहिँ एउटा श्राप जस्तै उहाँको रिस चाहिँ म पखाउने छु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ। त्यही भएर होशियार हुनुहोस् प्रियहरू। If anything bother you, give him now itself. यदि तपाईको जीवनमा परमेश्वरको महिमा नहुने कुनै पनि त्यस्तो कुराहरू छ भने अहिले नै परमेश्वरलाई त्यो कुरा तपाईले दिन सक्नुहुन्छ। Because he loves you and he can forgive you what you had done and he can make you holy as he is holy. तपाईलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ, किनभने हाम्रो पापलाई क्षमा गर्नुहुने एकमात्र परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईले जे जति गरिरहनु भएको छ, जुन कुराले परमेश्वरको महिमा हुँदैन, यदि त्यो गर्दै हुनुहुन्छ भने अनि अहिले नै त्यो कुरालाई परमेश्वरको हातमा राखिदिनुहोस्। उहाँले तपाईको सबै अधर्मलाई उहाँले क्षमा गर्नुहुन्छ र उहाँले पवित्र पार्नुहुन्छ, जसरी चाहिँ उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। And then only you will have that courage, whatever you do in word or deed, to do in his name, and you will be thankful to God for everything. अनि त्यस पछाडि मात्रै, अनि यहाँ जुन कलसी 3 को 17 मा लेखिए चाहिँ त्यस पछाडि मात्रै हामी कुरा वा काममा जे जति पनि हामी गर्छौं सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको महिमा गर भने चाहिँ जब हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्टको वचनलाई प्रशस्ततामा हामी राख्छौं, त्यस पछाडि मात्रै हामीले जे पनि कुराहरू पाइरहेका छौं अनि ती सबै कुराहरूबाट आजको दिन हामीले पाएका छौं, यी सबै कुराबाट हामीले परमेश्वरलाई धन्यवाद चढाउन सक्छौं। नत्र हामी धन्यवादी हुन सक्दैनौं, अनि न त परिवारप्रति अनि न त परमेश्वरप्रति नै हामी धन्यवादी हुन सक्छौं। अनि जब हामी जीवनमा चाहिँ परमेश्वरको वचनले प्रशस्त मात्रामा वास गर्नुहुन्छ, तब मात्रै हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिन सक्छौं। ल प्रार्थना गरौं अहिले यो समयमा कि जो जति पनि अहिले यदि कोही त्यसरी चाहिँ परमेश्वरको नजिक आउनको निम्ति गाह्रो भइरहेको, आराधना गर्नको निम्ति गाह्रो भइरहेको कोही हुनुहुन्छ
भने तपाईले अहिले यो समयमा प्रार्थना गर्न सक्नुहुन्छ मसँगै। म तपाईहरुको निम्ति प्रार्थना गर्न गइरहेको छु। लेट्स प्रे दैट I would like to pray that those who are fall in temptation both in idolatry and adultery, so that they could overcome from that temptation, and pray those who are poor to word of Christ dwell in their heart richly. They could have strong relationship with Jesus Christ. And also we'll pray that those who needy of salvation and needy of healing, needy of food, needy of everything, they could call Jesus, because apart from everything we all need only Jesus. हामी प्रार्थना गरौँ यो समयमा। साँच्चै हामी सबैजनालाई चाहिँ सबै थोक अरू भन्दा पनि हो अहिलेको समयमा हामीलाई धेरै गाह्रो भइरहेको छ, तर यो समयमा पनि हामी सबैजनालाई चाहिँ येशू ख्रीष्टकै आवश्यकता पर्छ। हामी यी सबै विषयको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता प्रभु, म तपाईलाई धन्यवादको भन्दछु। प्रभु साँच्चै नै म प्रार्थना गर्दछु अहिलेको यो समयमा, अनि जसलाई पनि तपाईँ परम प्रभु परमेश्वरको आराधना गर्नको निम्ति उहाँलाई जतिलाई पनि गाह्रो भइरहेको छ प्रभु, अनि साँच्चै नै उहाँहरूलाई तपाईँको हातमा समर्पित गर्दछु। जसले पनि तपाईँको महिमा नहुने कार्यहरू गरिरहेको छ प्रभु, साँच्चै तपाईँ जान्नुहुन्छ, अनि उहाँलाई तपाईँले क्षमा गर्नुभएको होस्, उहाँलाई तपाईँले पश्चातापी हृदय दिनुभएको होस्, ताकि उहाँहरू फेरि पनि तपाईँतिर फर्केर अनि तपाईँको महिमा गर्ने छोराछोरी तपाईँले तुल्याउनु भएको होस्। तपाईँ जसरी पवित्र हुनुहुन्छ अनि आफैलाई पनि प्रभु पवित्र तुल्याएर तपाईँको महिमा गर्ने छोराछोरी तपाईँले तुल्याउनु भएको होस् पनि म बिन्ती प्रार्थना चाहँदछु परमेश्वर पिता प्रभु। अनि म प्रार्थना गर्दछु प्रभु, जसले पनि अनि साँच्चै नै आफ्नो हृदयमा तपाईँको वचनलाई प्रशस्तसँग राख्न सक्नु भएको छैन, उहाँहरूको निम्ति म प्रार्थना गर्दछु प्रभु। आजदेखि अहिलेदेखि नै प्रभु उहाँहरूले तपाईँको वचनलाई जसरी दिनको रूपमा भोजन खाँदै हुनुहुन्छ, त्यसरी नै तपाईँको वचनलाई चाहिँ अघाउने गरेर प्रशस्त मात्रामा खान सकिएको होस् पनि म बिन्ती प्रार्थना चाहँदछु, ताकि तपाईँले दिनुभएको सबै थोकबाट तपाईँकै महिमा गर्नलाई प्रभु, धन्यवादी हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् पनि म बिन्ती प्रार्थना चाहँदछु पिता। अनि म प्रार्थना गर्दछु प्रभु त्यसै गरेर साँच्चै नै जतिलाई पनि अहिले जुन यो कोभिड-19 को कारण कति बिरामी भइरहेको छ, जति बेडमा सुतिरहनु भएको छ उहाँलाई चङ्गाइको खाँचो छ, जति लकडाउनको कारणले गर्दा कति मान्छे साँच्चै नै भोकले कति छटपटाइरहेका छन् प्रभु, उहाँलाई खानाको खाँचो छ प्रभु। कति मानिसहरूलाई प्रभु साँच्चै नै उहाँलाई अनि तपाईँको खाँचो छ प्रभु। आज सबै मानिसहरूलाई जेको समस्याहरू भइरहेको छ अनि उहाँहरू सबैजनाले तपाईँलाई पुकारा गर्न सकेको होस्, किनभने तपाईँलाई जब तपाईँलाई खोजी गर्दछ अनि तपाईँलाई पुकारा गर्दछ उनीहरूको माझमा साँच्चै नै अनि तपाईँको उपस्थिति तपाईँले दिनुहुन्छ प्रभु। तपाईँले भन्नुभयो चाहिँ खोज त तिमीले भेट्टाउने छौ भनिकन प्रभु, साँच्चै सबैजनाले नै जसलाई जे कुराको खाँचो छ उनीहरू सबैजनाले तपाईँलाई खोजी गर्न सकेको होस् अनि तपाईँको उपस्थिति उनीहरूले थाहा गर्न सकेको होस् पनि म बिन्ती प्रार्थना चाहँदछु पिता। धन्यवाद चाहँदछु आज हामीलाई यो मौका तपाईँले दिनुभयो, तपाईँको आराधना गर्ने मौका दिनुभयो, तपाईँको वचन सुन्ने मौका दिनुभयो, अनि ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको निम्ति धन्यवादको भन्दछु पिता। धन्यवाद छ प्रभु। यो सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु यसो प्रभुको नाममा, आमेन आमेन। जय मसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। मे लर्ड ब्लेस यु दोज हु आर वाचिङ this live video and continually watch. I request you and another friends brother Sagar is leading you, and so continually watch him also and be with him, so that you also may bless. Thank you so much.